नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म संगीता अधिकारी। नमस्कार, म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। फेरि पार्टी सभापति बन्ने आकांक्षा राखेका देउवाले बनाए मन्त्री परिषद विस्तारलाई चुनाव जित्ने हतियार। सत्तारूढ दलभित्रको दाउपेचको असर सिङ्गो देशले भोग्दै। चुनावमा एमाले विरुद्ध एक्लै लड्ने आँट कसैले पनि नगर्ने अध्यक्ष ओलीको दाबी। माधव समूहलाई एक दुईटा रौँ भन्दै उनीहरू जाँदैमा टाउको मुडुलो नहुने टिप्पणी। ओलीले जाली तमसु गरी आफूलाई ठगेको माओवादी अध्यक्ष दाहालको आरोप। माधव नेपाल भन्छन् दोस्रो पुस्ताका नेताहरूले धोका दिए। सुस्त गतिमै भए पनि कोरोना खोप लगाउने क्रम जारी। 50 लाख बढीले लगाए। खोप केन्द्रले आफ्नै नियम लाद्दा सर्वसाधारणलाई शास्ति। सार्वजनिक संस्थानको व्यवस्थापनमा चुनौती। हरेक वर्ष राज्यलाई अर्बौं भार थपिँदै तर लगानी अनुसार प्रतिफल भने भएन। कोरोना संक्रमणका कारण लामो समयदेखि बन्द श्रीलङ्का र भारत बीचको सीमा नाका सशर्त खोलियो। पीसीआर रिपोर्ट भएका व्यक्तिलाई मात्रै आवत जावतमा गर्न दिइने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीको फराकिलो जित। सिटीसँग आर्सेनल 5-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 1.5 महिना भइसक्यो। नयाँ सरकार बनेपछि राम्रो काम होला भनेर आशमा बसेका जनतामा बिस्तारै निराशा छाएको छ। 1.5 महिनासम्म सरकारले नै पूर्णता नपाएपछि राज्यका हरेक क्षेत्र प्रभावित भएका छन्। मुलुकमा विद्यमान समस्या जस्ताको त्यस्तै अवस्थामा छन्, जसले गर्दा सरकारको प्रारम्भिक काम गराइले देशमा ठूलो परिवर्तन आशा गर्न सकिने अवस्था छैन। सरकारमा परिवर्तन भयो तर जनताको अवस्थामा परिवर्तन आउने संकेत समेत देखिँदैन। सरकारको प्रारम्भिक कामबाट जनतामा उत्साह भन्दा पनि निराशा बढी देखिएको छ। ओली नेतृत्वको सरकारले गरेका कामको चर्को विरोध गरेर सरकार परिवर्तन गरेको गठबन्धनले निराश भएका जनतामा आशा भर्न सकिरहेको छैन। नयाँ सरकारले जनभावना अनुसार चुस्त दुरुस्त रूपमा काम गर्छ कि भन्ने जनताको अपेक्षा निराशामा परिणत हुँदै गएको छ। गठबन्धनका नेताहरू देश र जनताका लागि भन्दा पनि आफ्नो पार्टी र गुटका लागि काम गरिरहेका छन्। सत्तामा गएकाहरूले आफू र आफ्ना लागि मात्र काम गर्दा सत्ता परिवर्तन भएको भान हुन सकेको छैन। जनतालाई सुख र समृद्धिको भूल भुलैयामा फसाइएको छ। देशमा जुनसुकै र जस्तोसुकै राजनीतिक परिवर्तन भए पनि यथार्थमा लक्षित वर्गसम्म परिवर्तनको प्रत्याभूति हुन सकेको छैन। अहिले पनि यही प्रवृत्ति दोहोरिएको छ। यो निकै चिन्ता लाग्दो विषय हो। राजनीतिक निष्ठा, आदर्श र मूल्य मान्यताको खडेरी परेको हाम्रो देशमा जनचाहना अनुसार काम गर्ने ठोस भिजन भएको नेता पाउन सकिएको छैन। केही आशा लाग्दा नेताहरू नभएका होइनन्, तर उनीहरूलाई सबै मिलेर लखेट्ने अनि अस्थिर राजनीतिमा रमाउने प्रवृत्ति हाबी हुँदा देश प्रगतिशील बाटोमा उन्मुख हुन सकेको छैन। अवस्था कस्तो छ भने पैसा र पहुँच भयो भने सजिलै राजनीतिक नियुक्ति पाउन सकिन्छ। यहाँसम्म कि अस्पतालका आकस्मिक कक्षमा समेत भनसुनको आधारमा सेवा दिइन्छ। मुलुकको सीमा मिचिएको विषय बारे राज्य सत्तामा रहेकाहरू बोल्दैनन्। हुँदाहुँदै भुटान समेत हाम्रो दात्री राष्ट्र बनेको छ। कोरोना महामारीलाई चुनौती दिँदै राजनीतिक दलहरू जुलुस र धरना दिइरहेका छन्। संसद सत्ता परिवर्तन गर्ने अखडामा परिणत भएको छ। त्यसैले मानव विकास सूचकाङ्कमा नेपाल निकै पछाडि परेको छ। आम नागरिकहरू यस्ता पीडा झेल्न बाध्य रहेको बेला नेतृत्व ठूला ठूला आशा देखाएर जनभावनामाथि लगातार खेलबाड गरिरहेको छ। जनता केवल भोट दिने र कर तिर्दै नेताहरूको रमिता हेर्न बाध्य छन्। यी सबै चुनौतीलाई बेवास्ता गर्दै सत्तारूढ गठबन्धनका नेताहरू आफ्नो दुनो सोझ्याउने खेलमा लागेका छन्, जसका कारण सरकार गठन भएको 1.5 महिनामा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। जनताको मन जित्ने गरी काम गर्नुपर्ने बेला अनावश्यक चलखेलमा लाग्दा सरकार एकपछि अर्को विवादमा फस्दै गएको छ। संयुक्त सरकारमा रहेका दलहरू बेमौसमी अन्तर संघर्षमा
अल्झिएका छन्। सरकारप्रति जनताको असन्तोष र वितृष्णा दिनानुदिन बढ्दै गएको छ। जल्दा बल्दा विषयमा सरकारको ध्यान जान सकेको छैन। समग्र राजनीतिक परिदृश्यले सत्ता परिवर्तन भए पनि जनताको निराशा कम भएको छैन। संविधान कार्यान्वयनमा समस्या नै समस्या देखिएको छ। आन्तरिक राजनीति अस्थिर बन्दा यसको प्रत्यक्ष असर देशको कूटनीतिक क्षेत्रमा समेत परेको छ, जसले गर्दा वैदेशिक हस्तक्षेप समेत बढ्दो अवस्थामा छ। राजनीतिक दलहरू मूलभूत सिद्धान्त, दर्शन, मूल्य मान्यताबाट विचलित र स्खलित हुँदै गएका छन्। जताततै बिचौलियाहरूको हालिमुहाली छ। नेताहरू आफ्नो प्रतिबद्धताप्रति इमान्दार नहुँदा विकास र समृद्धिका सपना अधुरै छन्। सुशासन, जवाफदेहिता र विधिको शासनका मुद्दा थन्किएका छन्। सरकारप्रतिको जनविश्वासको ग्राफ यसरी नै ओह्रालो लाग्ने हो भने पर्ख र हेरको अवस्थामा रहेका आम जनता धैर्यताको बात तोडेर एक न एक दिन सडकमा आउने निश्चित छ। त्यसैले मुलुक र जनताको हित हुने गरी काम गर्ने कि यसमै नेताहरूको भविष्य छ। अन्यथा सधैँभरि पानीमाथिको ओभानो बनेर राजनीति गर्न सम्भव छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। लामो समयदेखि क्रियाशील सदस्यता वितरणमा देखिएको विवादको कारण अनिश्चित बनेको नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनले गति लिने भएको छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संस्थापन इतर पक्षले उठाएका मागहरू सम्बोधन गर्ने सम्झौता गरेसँगै भदौ 18बाट ओडा अधिवेशन सुरु हुने भएको छ। पटक पटक भाका सर्दै आएको महाधिवेशन अब भने पक्का पक्की भएकोमा कार्यकर्ताले महसुस गरेका छन्। पटक पटक मिति तोक्दै र भाका फेर्दै आएको नेपाली कांग्रेसको महाधिवेशन अन्ततः आउँदो भदौ 18 गतेदेखि सुरु हुने भएको छ। संस्थापन पक्षले क्रियाशील सदस्यता वितरणमा धाँधली गरेको भन्दै संस्थापन इतर पक्षका वडा तहदेखि जिल्ला तहसम्मका विभिन्न जिल्लाका नेता तथा कार्यकर्ताहरूले केन्द्रीय कार्यालयदेखि सभापति देउवा निवास बुढानीला कण्ठसम्म विरोधका कार्यक्रमहरू गर्दै आएका थिए। नेपाली कांग्रेसको वैधानिक सङ्कट पर्न दिनुहुन्न। वैधानिक सङ्कट पर्यो भने त्यो नेपाली कांग्रेसको ऐतिहासिक रूपले धोका हुन्छ। अब हामीलाई एउटा सङ्कटको बेला छ। त्यो सङ्कट पार गर्नुको लागि कमसेकम प्रारम्भिक चरणको भए पनि अधिवेशनको प्रारम्भ गर्नुपर्छ भन्ने हाम्रो माग हो। र म नेपाली कांग्रेसको वैधानिकताको सङ्कट कतै कहीँबाट आयो भने त्यसको सम्पूर्ण जिम्मेवारी अहिलेको आदरणीय सभापति, अहिलेको नेतृत्व शेरबहादुर दाइले लिनुपर्छ। केन्द्रीय निर्वाचन समितिले 48 जिल्लाको क्रियाशील सदस्यको नामावली सार्वजनिक गरिसकेको छ भने ती जिल्लामा निर्वाचन अधिकृत समेत खटाइसकेको छ। सभापति देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले उठाएका मागहरू सम्बोधन गरेरै महाधिवेशन गर्ने सहमति जनाएसँगै ओडा अधिवेशन सुरु हुने भएको हो। त्यो तिथि मितिलाई ध्यान दिँदै उहाँहरूले केही दिन वडाको अधिवेशन यताउति गर्ने कुरामा हामी त्यति धेरै ठुलो चाहिँ विवाद गर्ने पक्षमा छैनौँ। हामी अधिवेशन चाहने मान्छेहरू, चाहने जिल्ला सभापतिहरू भएको हुनाले हामी प्रष्ट छौँ। र अब यो वडा अधिवेशन एकै दिन नगर्ने कुरामा हाम्रो सहमति हुन सक्दैन। देशभरिका सबै वडाहरूमा एकै दिन अधिवेशन गर्ने जुन हाम्रो हिजोदेखिको परम्परा हो त्यसलाई हामी तोडमोडल गर्न दिने पक्षमा हामी छैनौँ। एकै दिन हुनुपर्दछ र चाहिँ सबै वडाको क्रियाशील सदस्य पारदर्शी ढङ्गबाट सार्वजनिक भइसकेपछि कमी कमजोरीलाई केही समयमा सच्याउन दिएर हामीले अधिवेशनमा जाने वातावरण निर्माण गर्नुपर्छ। समयमा महाधिवेशन नगरेका कारण 23 भदौपछि कांग्रेसको वैधानिकता के भन्ने अन्यल छ। विधान र संविधानको व्यवस्था बमोजिम कांग्रेसले 23 भदौभित्र निर्वाचन आयोगमा प्रदेश र संघीय कार्य समितिको निर्वाचन गरेर निर्वाचन पदाधिकारीहरूको विवरण अद्यावधिक गरिसक्नुपर्ने हो। तर कांग्रेसले क्रियाशील सदस्यको विवादका कारण समयमै महाधिवेशन गर्न सकेन। कम्तीमा त्यो मितिभित्र ओडा अधिवेशन सुरु गरेर भए पनि पार्टीको वैधानिकता बचाउन सकिने भन्दै नेताहरूले 18 भदौदेखि महाधिवेशन गर्ने कार्यतालिका ल्याएसँगै अब महाधिवेशनले गति लिन्छ कि भन्ने आशा कांग्रेस जनमा छाएको छ। अब तोकिएकै समयमा ओडा अधिवेशनदेखि महाधिवेशन होला या फेरि भाका फेर्ला त्यो भने भदौ 18 गतेसम्म कुर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले थप 10 जिल्लाको क्रियाशील सदस्यको नामावली सार्वजनिक गरेको छ। क्रियाशील सदस्यता छानबिन समितिले कार्य सम्पन्न गरेका 10 जिल्लाका क्रियाशील सदस्यको नामावली सार्वजनिक गरिएको नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। नामावली पार्टीको वेबसाइटबाट हेर्न सकिने समितिले जनाएको छ। समितिले धनकुटा, भोजपुर, गुल्मी, प्युठान, दाङ, सल्यान, कालीकोट, जाजरकोट, दैलेख र अछामको क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गरेको हो। साथै यी जिल्लाहरूमा निर्वाचन अधिकृत पनि खटाइएको छ। यसअघि काङ्ग्रेसले 38 जिल्लाका क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गर्दै निर्वाचन अधिकृत तोकिसकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टी विरुद्ध एक्लै लड्ने आँट कसैले पनि गर्न नसक्ने दावी गर्नु भएको छ। अध्यक्ष ओलीले एक्लै लड्ने आँट नभएपछि सत्तारूढ गठबन्धन चुनावी तालमेल गरेर जाने तयारी गर्न बाध्य भएको तर्क समेत गर्नु भएको हो। शनिबार नेकपा एमाले महालक्ष्मी नगर कमिटीले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले एमालेसँग एक्लै चुनाव लड्न कुनै पनि राजनैतिक दलहरूले नसक्ने कुरा सबैलाई थाहा भएको दावी समेत गर्नुभयो। लगभग 2/3 को स्थितिमा पुर्याइयो। 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा आफ्नो अत्यधिक बहुमतको सरकार बनाइयो। 35,000 मध्ये 20,000 भन्दा बढी ठाउँहरूमा आफ्ना प्रतिनिधिहरू हावी गराइयो। तर त्यो स्थिति सहन नसकेर पार्टी फुटाउने, सरकार गिराउने, प्रदेशमा सरकार गिराउने, प्रदेशमा एमालेको सरकार बन्न नदिने, बनेकोलाई गिराउने त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। अध्यक्ष ओलीले माधव नेपाल लगायतका केही मान्छे पार्टीबाट चोइटिएर गए पनि चिन्ता गर्नुपर्ने अवस्था नरहेको पनि दोहोर्याउनु भएको छ। कति गर्दाखेरि पनि पार लागेन। मैले 20औं पल्ट फोन गरेँ, 8 पल्ट जहाँ भन्यो त्यही गएर धाएर भेटेँ, सम्झाएँ। मैले सम्झाउँदा दुनियाँ सम्झिन्छ। 1-2 जना मान्छे पानी समातेर कसम खान्छन्, तिम्रो कुरा सुन्दिनँ, तिमीले सम्झाएको बुझ्दिनँ, तिमीले सम्झाएको मान्दिनँ, धर्म मान्दिनँ भन्छ। के गर्नु? ऊ अर्कै बाटो समातिसकेको छ, सम्झाउँदा मान्दैन। नराम्रो कुरा हो, तर भइसक्यो। अब यसमा चिन्ता गरेर बस्ने होइन। म कमरेडहरूलाई भन्न चाहन्छु, 1-2टा पात खस्दैमा पीर मानेर रुख ढल्दैन। अध्यक्ष ओलीले जनादेशबाट नभई विभिन्न जालछेल गरेर आफूलाई सत्ताबाट हटाएको उल्लेख गर्दै आगामी निर्वाचनमा त्यसको जवाफ दिने गरी तयारी गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। बाटोमा अगाडि बढ्ने भन्ने कुरा जनतालाई बताउँछ, साथ लिएर चल्छ। त्यसका निम्ति अहिले हामी जनादेशबाट सरकारबाट हटाइएका होइनौँ, जालझेलबाट सरकारबाट हटाइयो। अध्यक्ष ओलीले माधव नेपालहरूलाई 1-2वटा कपालको केसको संज्ञा दिँदै उनीहरू हृदयमा टाउको मुडुलो नहुने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले केपी ओलीले जाली तमस्सु गरेर आफूमाथि ठगी गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष दाहालले अध्यक्ष र प्रधानमन्त्री आधा आधा हुने भनेर जाली तमस्सुकमा हस्ताक्षर गराएर आफूमाथि ओलीले ठगी गरेको टिप्पणी गर्नुभएको हो। वाइसिएल नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलामा बोल्दै उहाँले ओलीले जाली तमस्सु गरेर प्रधानमन्त्री पद पड्काएपछि आफू हेरेको हेरे परियो भनेर दुखेसो समेत पोख्नु भयो। अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्ने मानि सही गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो। तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ। त्यो त हामीले चाहिँ उनको ठगी धन्दा त्यो अब तमसुकमा सही गरेपछि त भयो भन्ठानियो क्या हामीले।
तम्सु घेरेर बसियो बिचरा, उनले प्रधानमन्त्री पड्काए, लगो लै पारे। अध्यक्ष दाहालले ओलीसँग गठबन्धन गरेर के पायौँ भनेर आफूमाथि सत्तारूढ दलभित्रैबाट प्रश्न आउने गरेको गुनासो समेत गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धनलाई कमजोर बनाउने कसरत भइरहेको उल्लेख गर्दै त्यसका विरुद्ध सशक्त ढङ्गले लाग्न पनि पार्टीका युवा सङ्गठन वाइसिएलका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। अभियान चलाउनु छ र हामीले छिटोभन्दा छिटो राम्रोभन्दा राम्रो तरिकाद्वारा विकासलाई गति दिएर जनतालाई समृद्ध बनाउनु छ। यही हाम्रो सपना हो, तपाईँ हामी सबैको सपना हो। तपाईँहरूले आत्मसात गर्नुभयो र सम्पूर्ण तागत लगाउने सङ्कल्प गर्नुभयो भने नजितिने केही पनि कुरा छैन। अध्यक्ष दाहालले युवाहरू नै पार्टीको मुख्य शक्ति भएको उल्लेख गर्दै हरेक कमिटीमा उनीहरूको 20% प्रतिनिधित्व सुनिश्चित गराउने व्यवस्था पार्टीको विधानमा किटान गरिएको पनि स्मरण गराउनुभयो। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले साथ छोडेका एमालेका दोस्रो पुस्ताका नेताहरूलाई पार्टीमा आउन आह्वान गर्नु भएको छ। अध्यक्ष नेपालले पार्टी विभाजनपछि आफूहरूलाई साथ नदिएका एमालेका दोस्रो पुस्ताका नेताहरूलाई पार्टीमा आउन आग्रह गर्दै पार्टीमा आए नेतृत्व छोड्न तयार रहेको घोषणा समेत गर्नु भएको छ। आफ्नो पार्टी निकट पेशागत महासंघ नेपाल बागमती प्रदेश समितिले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूले पदको लागि कहिले पनि लडाई नगरेको दोहोर्याउनु भएको छ। समाजवादीको अध्यक्ष बन्नुहोस्, म सिधै राजनीतिबाट कमसेकम अध्यक्ष पदबाट अहिले भनिहाल्छु, अनि केही वर्षपछि राजनीतिबाट पनि बिदा भइहाल्छु। भएन, पदको लडाई होइन यो। अध्यक्ष नेपालले केपी ओली प्रतिगामी कदम सच्याउन तयार नभएपछि नयाँ पार्टी पुनर्गठन गर्नु बाध्य भएको तर्क समेत गर्नु भएको थियो। कुप्रचार बाहेक केही पनि छैन। यस्ता झुटा प्रचारमा कहिले पनि नपर्नुहोस् तपाईहरु। तिनीहरूको काम नै गोएबल शैलीको प्रचार हो, मान्छेको छुट हत्या गर्ने प्रवृत्ति हो। त्यस हुनाले केपी ओली सुध्रिने कुनै लक्षण छैन। सुध्रिएर राम्रो बाटोमा सही बाटोमा आउने लक्षण देखिएन। त्यस हुनाले हामी बाध्य भयौं। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँमा अहिले कोरोना खोप लगाउनेको भिड देखिन्छ। गत वर्ष फागुनबाट सुरु भएको खोप अभियान अन्तर्गत हाल 50 लाखभन्दा बढीले खोप लगाइसकेका छन्। चैत्रसम्ममा सबै नेपालीलाई खोप लगाइसक्ने सरकारको योजना छ, तर खोप केन्द्रहरूले आफ्नै नियम लाद्न खोज्दा सर्वसाधारणले भने खोप लगाउन शास्ति खेप्नु परेको छ। सरकारले चैत्रसम्ममा सबै नेपालीहरूलाई कोरोना खोप लगाइसक्ने भन्दै अभियानलाई तीव्र बनाएको छ। अहिले देशैभर खोप केन्द्रहरूबाट खोप अभियान सञ्चालन हुँदै आएका छन्। हालसम्म चीनबाट ल्याइएको भ्यारोसेल, अमेरिकी खोप जोन्सन एन्ड जोन्सन, भारतबाट ल्याइएको कोभिसिल्ड तथा जापान र भुटानबाट आएको अस्ट्राजेनिका खोप लगाइएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार गत शुक्रबारसम्ममा 50,63,522 जनाले पहिलो मात्रा र 40,52,765 जनाले दुवै मात्रा खोप लगाइसकेका छन्। तर खोप अभियान अझै व्यवस्थित हुन नसक्दा थप जोखिम बढाएको छ नै खोप केन्द्रहरूले आफ्नो नियम लाद्न खोज्दा शास्ति बढेको छ। आज 5 बजेदेखि त रोडमा लाइनमा बसेको छु भिजेर। अहिलेसम्म पनि अब नगर्दाखेरि चाहिँ अब शास्ति नै हो। जनतालाई कुनै पनि सुविधा चाहिँ छैन। यहाँ नाटक मात्रै हो कि यो के अरे अनलाइन सिस्टम गर्नुपर्छ। पहिलो खोप हान्नेलाई के को अनलाइन सिस्टम, कुपन सिस्टम। कुपन किन बाँड्नु? यो कुपन बाँड्नुको अर्थ के हो? लाइन बाई लाइन बोलाउने होइन। यो किन बाँडिदिनु? फेरि कार्ड किन दिनु? सिधै आएर हान्ने हुन्छ नि त होइन भ्याक्सिन त।
त्यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ आफ्ना मान्छेलाई उ गर्ने अर्कालाई पर सार्ने आफ्नोलाई नजिक ल्याउने मात्रै हो। अब अघि हामी आउँदा चाहिँ 100 जना जति थियो अगाडि लाइनमा, अनि हामी बसे भरे भित्र छिराएर एकजना आउँछन्, 3 जना 4 जना मान्छे अरू पछि आएर पस्छन्, अनि अहिले चाहिँ हामी 300 जना पछाडि मात्रै पुग्यौँ। अनि त्योभन्दा पनि अनलाइन सिस्टम भन्नुभएको रहेछ। त्यो अनलाइन सिस्टम चाहिँ अलिक मलाई मन परेन। कस्तो भन्नुहुन्छ भने यो हामीले पहिले लगाएको कार्ड भएपछि अनलाइन किन चाहियो त? कोही त मोबाइल नहुने नै हुनुहुन्छ, अब मोबाइललाई यो अनलाइन भर्न नजान्ने नै हुनुहुन्छ। प्रसूति गृह अस्पताल, काठमाडौँ मेडिकल कलेज, निजामती कर्मचारी अस्पताल, शिक्षण अस्पताल, महाराजगञ्ज, वीर अस्पताल लगायत वडाहरूमा पनि खोप लगाइएको छ। सरकारले तोकेको अस्पतालहरूमध्ये सबैभन्दा भीडभाड बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा देखिन्छ। निजामती अस्पतालबाट दैनिक 1500 भन्दा बढीले खोप लगाउने गरेका छन्। अलिकति चाहिँ व्यवस्थापन गर्न गाह्रो भन्छ। कुपन नभएकोलाई हामी चाहिँ दिँदैनौँ। टोकन लिएकोले मात्रै पाउँछ। त्यो टोकन सिस्टमले गर्दाखेरि उनीहरू चाहिँ आफूले चाहिँ आरामसँग धैर्यताका साथ बस्न सक्ने भयो होइन। टोकन भएन भनेदेखि नि जब टोकन सकिन्छ नि अनि त्यसपछि चाहिँ अनि उनीहरूले चाहिँ हामीलाई चाहिँ बढी खोप दिनुहोस् भन्ने, कहिलेकाहीँ चाहिँ अस्ति चाहिँ हाम्रो प्रहरी प्रशासनसँग पनि झगडा भएको छ विद्यार्थी भाइहरूको होइन। 100 जना जति छुट्नुभएको छ, हामीलाई चाहिँ चाहियो भनेर उहाँहरूको माग पनि हो। अब हामीले त के छ भन्दाखेरि यो हाम्रो खोप केन्द्र हो, हामीसँग खोप हुँदैन होइन। केही दिन ओह्रालो लागेको कोरोना संक्रमण पुनः बढ्दै गएको तथ्याङ्क छ। संक्रमणबाट बस्न सरकारले उपलब्ध गराएको खोप लगाउन सर्वसाधारणको भिड बढ्दो छ। अस्पताल प्रशासनले दूरी कायम गरी लाइनमा बस्न आग्रह गरिरहँदा आफ्नो पालो छुट्ने डरले सर्वसाधारणहरू ठेलमठेल गरेर लाइनमा उभिन बाध्य छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर रावतका साथमा अप्सरा गौतम, काठमाडौँ। कञ्चनपुरमा सरकारी जमिनमा स्थानीयले कब्जा जमाउँदा समेत सरकारवाला निकायले आँखामा पट्टी बाँधेर बसेको पाइएको छ। जिल्लाको भीमदत्त नगरपालिकामा निर्माणाधीन भीमदत्त नगरपालिका 4 को कार्यालय नजिक सहित भीमदत्त पन्त प्रतिष्ठानको ठिक अगाडि महेन्द्रनगर बजारकै मुटुमा प्रतिष्ठानकै चौकीदार दत्ती लुहारले 3 कट्ठा जमिन अतिक्रमण गरी बसेको पाइएको हो। गत वर्ष मात्रै बैतडीको सितडबाट कञ्चनपुरको भीमदत्त नगरपालिकाको शहीद भीमदत्त पन्त प्रतिष्ठानमा चौकीदारी गर्न महेन्द्रनगर पुगेका दत्ती लुहारले घरको जग पनि बनाएर बसेको पाइएको छ। शहीद भीमदत्त पन्त प्रतिष्ठानबाट इटा बालुवा लिएर घरको जग हालेर बसेको उहाँले बताउनुभयो। अगाडि खाली थियो, सागसब्जी लगाउन भनेर मैले राखेको नै त्यो हो। अब सागसब्जी अब यहाँ हट भन्ने कहाँ जाने हो हजुर? अब त्यहाँ छोड्यो भने यहाँ बसाउन भनेको हामीले ऊ दिएको छ त कागज दिएको छ त्यहाँ ठुकुमबासीको तल 18 नम्बर वडामा त्यही गरी वार्ड नम्बर 4 मा एक मलाई दिए एक मलाई दिए। यो अहिले कति वर्ष एक साल करिब हुन्छ। आफूलाई प्रतिष्ठानका सचिव हरि जोशीले उक्त जमिनमा बसाएको र उनै जोशीले प्रतिष्ठानमा चौकीदारमा काम मिलाएको लुहारको भनाइ छ। लुहार र जोशीको घर बैतडीमा सँगै रहेको चौकीदार लुहारले बताउनुभयो। भीमदत्त नगर विकास समितिका नायब सुब्बा पुष्पराज भट्टले भीमदत्त नगरपालिका र प्रहरी प्रशासनसँग समन्वय गरी अतिक्रमण भएको जग्गा खाली गराइने बताउनुभयो। हामी यसमा सजग छौँ। अब हाम्रो हैसियत चाहिँ कति भ्याउँछ हामीले गरिरहेछौँ। बाँकी अब सुरक्षा निकायसँग समन्वय गरी हाम्रो अध्यक्षज्यूसँग अनि कार्यपालिकासँग समन्वय गरी यसलाई कसरी अगाडि बढाउन सकिन्छ हामी यसमा सचेत छौँ। हामी यसलाई जसरी पनि निस्तेज गर्ने, किनभने यो अब नितान्त रूपमा नगर विकास समितिको मुटुको जग्गा पनि हो। यसलाई यसरी अनधिकृत रूपमा कसैले व्यक्ति ल्याएर बसाएर अतिक्रमण गराएर यो सम्भव पनि होइन। यता भीमदत्त नगरपालिका 4 का वडा अध्यक्ष लक्ष्मी दत्त बोहराले विगतका दिनमा पनि उक्त ठाउँमा बनाएको टहरो भत्काए पनि फेरि बनाउने गरेको बताउनुभयो। 1-2 दिनभित्रै उक्त क्षेत्रबाट कब्जा गरेको जमिनबाट हटाइने उहाँको दाबी छ। त्यो 3 चोटि हामीले भत्काइसकेको अवस्था हो। फेरि पनि भत्कन्छ। यहाँ घरै बनाएर अर्का जग्गामा घर बनाएर त्यो जग्गा पाउला घर बनाउन बस्ला भन्ने कसैको दोषो पनि हुन्छ। त्यसरी घर बनाउँ यहीँ घर तिनीहरूका भइहाल्ने र तिनीहरूको त्यो जग्गा भइहाल्ने भन्ने कुनैले के गरे हुँदैन। त्यो भत्किन्छ। त्यो अब त्यो त्यहाँ हाम्रो पार्किङ हुन्छ गाडी साडी राख्ने। भीमदत्त नगरपालिकाका सूचना अधिकारी हरिसिंह धामीले सरकारी जमिनमा कसैले पनि कब्जा जमाउन नपाउने र कसैले पनि जग्गा ओगटेर अतिक्रमण र उपभोग गरेको छ भने तुरुन्तै खाली गरिने बताउनुभयो।
होइन अब यो सरकारी अब सार्वजनिक जग्गा कब्जा गर्नु पाउने भन्ने त कुनै आधारै भएन, पाउँदैन, कानुनले निषेधै गर्छ। अब नजिकै त्यसो भएको भन्ने जुन कुरा आइरहेको छ, अब त्यो खास गरिकन अब यो भीमदत्त नगरपालिका वडा नम्बर 4, 18 क्षेत्रमा अधिकांश जग्गा अहिले पनि नगर विकास समिति अर्थात् भीमदत्त नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा भाव हुनाले अब भीमदत्त नगर विकास समिति पनि अब क्रियाशील भएको स्थिति भएको र यता प्रतिष्ठानका सचिव हरि जोशीले भने यस विषयमा मुख खोल्नै चाहनु भएन। उक्त अतिक्रमण गरेको जमिन भीमदत्त नगरपालिका कार्यालयबाट भन्दा 300 मिटर मात्र दूरीमा रहेको भए पनि उक्त विषयमा अहिलेसम्म कुनै पनि सरकारवाला निकायले कारबाही तथा निगरानी नगर्नुमा मिलमतको आशंका गरेको स्थानीयको आरोप छ। माउन्टेन टेलिभिजन एसडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। कोरोना महामारीका कारण खोटाङको त्रिधार्मिक स्थल हलेसीधाम अनिश्चितकालका लागि बन्द गरिएको छ। तर पूजाआजा तथा भाकल पूरा गर्नका लागि पर्यटक तथा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्न थालेको छ। त्रिधार्मिक स्थलको रूपमा परिचित खोटाङ हलेसी धाम आसपास कोरोना संक्रमण तीव्र रूपमा बढेपछि हलेसी विकास समितिले अनिश्चितकालका लागि बन्द गरेको छ। तर भक्तजनहरूको निरन्तर पूजाआजाको लागि भिडभाड हुने गरेको छ। अनिश्चितकालको लागि बन्द गरिए पनि भक्तजनहरू आउन थालेपछि भक्तजनहरूलाई पूजाआजा गर्नका लागि बाहिरबाट नै पूजा गर्ने व्यवस्था गरिएको हलेसी विकास समितिले जनाएको छ। हलेसीमा पनि वैशाख 11 गतेदेखि हामीले मन्दिर बन्द गरेका छौँ र अहिलेसम्म चाहिँ कोरोनाकै कारणले गर्दा मन्दिर बन्द भइरहेको अवस्था छ। त अहिले चाहिँ यो कोरोनाका कारण त्यति धेरै आइरहेको छैन, अलिअलि आइराख्नु भएको छ। त्यही पनि सामाजिक दूरी कायम गराएर उहाँलाई मन्दिरभन्दा बाहिरै गेटभन्दा पनि बाहिर उहाँलाई पूजाआजा गराएर पठाइराखिएको छ। त्रिधार्मिक स्थलको रूपमा परिचित हलेसीमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने यस ठाउँमा कोरोना महामारीको समयमा समेत घुइँचो कम हुन सकेको छैन। तर पूजाको सामग्री बिक्री गरेरै जीविकोपार्जन गर्दै आएका स्थानीय व्यवसायीहरू भने बन्दको कारण व्यापारमा कमी आएकाले दैनिकी चलाउन समस्या भएको बताउँछन्। अहिले एकदमै गाह्रो छ, कोभिडको कारणले गर्दा एकदम गाह्रो भइरहेको छ। यसो पसलहरू गरेर हामी त पसल गरेर बसेको खाएको, खेती गरेको धेरै भयो छोडेको, अनि सबैलाई एकदम समस्या भइरहेको छ। वर्षमा 4 पटक मेला लाग्ने यस त्रिधार्मिक स्थल हलेसीमा आआफ्नो आस्थाको आधार पूजा गर्ने स्वदेश तथा विदेशबाट भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। मन्दिर बन्द भए पनि भाकल पूरा गर्न र पुण्य कमाउन कोरोनाको प्रभाव नगरी टाढा टाढाबाट भक्तजनहरू पुग्ने गरेका छन्। पूजाकै लागि आउनुपर्छ। बन्द छ भन्ने थाहा थियो यहाँलाई? थाहा थियो, बाहिर बसेर भए पनि पूजा गर्ने भन्ने थियो है। किराँत बौद्ध हिन्दू गरी त्रिधार्मिक स्थलको रूपमा परिचित हलेसीमा नेपाल बाहेक छिमेकी राष्ट्र भारत, चीन, बङ्गलादेश, भुटान लगायतका देशहरूबाट भाकल पूरा गर्न तथा पूजाकै लागि ठूलो संख्यामा पर्यटक तथा भक्तजनहरू आउने गर्दछन्। माउन्टेन टेलिभिजन एचडीका लागि खोटाङ सहकर्मी सञ्जीव राईको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय निकुञ्ज र पर्यटनको प्रवर्धनको लागि बाँकेमा साझा प्रतिबद्धता गरिएको छ। राजनैतिक दल, जनप्रतिनिधि, पर्यटन व्यवसायी एवं सरकारवालाहरूले जिल्लाको पर्यटन विकासको लागि बाँके राष्ट्रिय निकुञ्ज मार्फत हुने पर्यटनको प्रवर्धनको आवश्यकता महसुस गर्दै त्यसको लागि साझा प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार नेपालगञ्जमा आयोजित एक अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै सरकारवालाहरूले बाँकेमा पर्यटन विकासको सम्भावना असीमित रहेको उल्लेख गरेका छन्। पछिल्लो समय धेरै युवाहरूले कृषि पेसा अँगालेको पाइन्छ। यता राज्यले पनि कृषि क्षेत्रलाई प्राथमिकतामा राखी काम गर्दै आएको छ। दाङमा पनि प्रदेश सरकारले स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेको छ। दाङमा विभिन्न स्थानीय तहमा लुम्बिनी प्रदेश र स्थानीय सरकारको सहकार्यमा स्मार्ट कृषि कार्यक्रमहरू लागू भएका छन्। गाउँमा स्मार्ट कृषि कार्यक्रम लागू भएपछि किसानहरू पनि धेरै खुसी भएको पाइन्छ। तुलसीपुर 18 81मा पनि
स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएको छ। स्मार्टले खोर अब दाना औषधि उपचार केही मात्रामा हेरिराखेका छ। बल्ल बल्ल हामी धेरै माछा पाल्न सक्ने अब लक्ष्य भइराखेका छौँ। कुनै अब सबैले नगर्न सक्लान्, गर्न सक्ने गइसकेपछि अब यसमा पनि यो खरिदको बजारीकरण भएपछि सबै गाउँ छिमेकीहरूलाई सबलाई राम्रो हुन्थ्यो। कार्यक्रम लागू भएपछि गाउँमा पशुपालनतर्फ किसानहरूको आकर्षण बढ्दो छ। कार्यक्रमले खोर निर्माण, बिमा उपचारको लागि पनि निःशुल्क व्यवस्था गरिदिएपछि अहिले किसानहरू धेरै खुसी भएका छन्। बाख्रा त थिए, अब 1-2 बाख्रा थिए, तिनी 1-2 बाख्रा त अब खोर थिएन, केही थिएन नि। अब पानीमा भिज्छन्, मल हुन्छ, अब केही नभए पनि मल स्वाठी तल खसिहाल्छ। अब ओभानो घाँस हुन्छ, केही नभए पनि अब धेरै हुन्छ नि। अब गोठ छ, अब यस्तो गोठमा त पाल्दाखेरि पानीमा भिज्ने छैन, घाममा छैन, अब धेरै राम्रो छ पहिले भन्दा त। अक्कासीमा यो कार्यक्रम गत वर्षदेखि लागू भएको हो। कार्यक्रमले गाउँमा 30वटा बाख्राको खोर र 26वटा बङ्गुरको खोर बनाउन सहयोग गरेको छ। प्रदेश र स्थानीय सरकारको सहयोगमा यो कार्यक्रम लागू भएको हो। किसानहरूका बाख्रालाई बिमा बनाउने, त्यसपछि तपाईँको किसानहरूका खोरहरू तयार भए, 26वटा बुङ्गुरका खोर, त्यसपछि 30वटा बाख्राका खोरहरू तयार भए, सम्पन्न भइसकेर किसानहरूले बाख्रा बुङ्गुरहरू खोरमा राखिसक्नु भएको छ। यता प्रदेश सरकारले मात्र नभई स्थानीय सरकारले पनि कृषि क्षेत्रमा धेरै काम गर्दै आइरहेको छ। तुलसीपुर उपमहानगरपालिका कृषि शाखाका अनुसार उपमहानगरले तरकारी खेतीमा आत्मनिर्भर बन्ने अवस्था रहेको छ। सङ्घ, प्रदेश, स्थानीय अब तिनीहरूकै तहबाट केही कार्यक्रमहरू चाहिँ आइरहेको छ। त्यो अनुसार जस्तै कृषि उत्पादन अहिले हामीले हेऱ्यौँ भने हाम्रो चाहिँ खास गरेर तरकारीमा हामीले विशेष गरी हेऱ्यौँ भने हाम्रो करिब आत्मनिर्भर बन्ने अवस्थामा छ। पछिल्लो समय प्रविधिसँगै कृषि क्षेत्रमा लाग्नेहरू धेरै रहेका छन्, तर कृषिका लागि राज्यले किसानहरूलाई अनुदान पनि दिँदै आएको पाइन्छ। वास्तविक किसान भन्दा पनि पहुँचका भरमा अनुदान दिँदा धेरै किसान बारमा परेका छन्। त्यसैले किसानको लागि आएको अनुदान किसानलाई दिई उनीहरूलाई थप ऊर्जा थप्न राज्यले ध्यान दिने हो कि? माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। मुलुक संघीय संरचनामा प्रवेश गरेसँगै सार्वजनिक संस्थानहरूको व्यवस्थापनमा चर्को चुनौती थपिएको छ। संस्थानले राज्यलाई हरेक वर्ष अर्बौं भार थप्दै गएका छन्, तर लगानी अनुसार प्रतिफल दिन भने सकेका छैनन्। नेपालमा करिब 44वटा मध्ये कानुनी हिसाबले 38वटा मात्रै सार्वजनिक संस्था सञ्चालनमा छन्, जसमध्ये 24वटा मात्रै मुनाफामा छन्। सरकारलाई सबैभन्दा बढी राजस्व तिर्ने भनिएका सार्वजनिक संस्थान नेपाल आयल निगम, नेपाल टेलिकम, नेपाल वायु सेवा निगम पनि घाटातर्फ लागेका छन्। नेपाल आयल निगम केही वर्षदेखि घाटामा गएको भन्दै पटक पटक पेट्रोल डिजलको मूल्य बढाउँदै गएको छ। नेपाल आयल निगमले 2075-76 सालमा 66-67 अर्ब राजस्व बुझाएको तथ्याङ्क छ। साथै गत आर्थिक वर्षमा करिब 97 अर्ब राजस्व बुझाएको थियो, तर पनि असार मसान्तसम्म 4 अर्ब घाटामा रहेको नेपाल आयल निगमको भनाइ छ। यो गएको आर्थिक वर्षमा मोटामोटी 3-4 अर्ब रुपियाँ हामी यो अहिले यो असारसम्मको हाम्रो फाइनल अडिटेड डाटा त आइसकेको छैन। फाइनल अडिटेड डाटा आएपछि म यहाँलाई अझै डिटेलमा बताउँला। तर यो 3-4 अर्ब हामी चाहिँ घाटामा छौँ भन्ने कुरा चाहिँ अहिले हाम्रो छ। पछिल्लो समय यही महिनाकै कुरा गर्नुहुन्छ भने पनि अहिले यो महिनामा अहिले जुन मूल्य समायोजन गर्यौँ, त्यो मूल्य समायोजन पश्चात पनि हामीलाई पेट्रोलमा 8 रुपियाँ 42 पैसा, डिजलमा 2 रुपियाँ 62 पैसा र एलपिजीमा तपाईँको 420 रुपियाँ चाहिँ अझै पनि हामीलाई घाटा छ। अर्थात् समग्रमा 96 करोड चाहिँ यो 15 दिनमा घाटा हुने हाम्रो अनुमान छ। यसै गरी असार मसान्तसम्मको लेखा परीक्षण अनुसार नेपाल टेलिकमको कुल आय बढेको छ। गत वर्ष 34 अर्ब 61 करोड आय गरेको टेलिकमले अहिले 35 अर्ब 90 करोड कमाइसकेको छ। नेपाल टेलिकमको खुद मुनाफा गत वर्ष 9 अर्ब
74 करोड थियो भने यो आर्थिक वर्षमा 7 अर्ब 45 करोड घाटामा छ। यो मुनाफा कोरोना र लकडाउनका कारण घटेको नेपाल टेलिकमले जनाएको छ। गत वर्ष खुद मुनाफा 9 अर्ब 74 करोड थियो भने अहिले यो आर्थिक वर्षमा गएको आषाढ मसान्तसम्ममा 7 अर्ब 45 करोड रहेको छ। यो मुनाफा घट्नुको कारणहरूमध्ये विभिन्न कारणहरूमध्ये एउटा त कोभिड-19 र लकडाउनको कारणले नै हो। त्यसले गर्दाखेरि हाम्रो उपकरणहरू कति बाहिरबाट आउन सकेन भने आइसकेको सामान पनि हामीले समयमै जडान गर्न सकेनौँ, कमर्सियलाइज गर्न सकेनौँ। त्यस्तै गरेर यो रोमिङ जुन टुरिस्टहरूले युज गर्ने रोमिङ सर्भिस छ, रोमिङ सर्भिस त एकदमै घटेको छ। लकडाउनको सुरु भएकोदेखि नै अहिलेसम्म एकदम घटिरहेको छ र अहिले तुरुन्तै बढ्ने लक्षण पनि देखिएको छैन। यसको प्रभाव पनि यसमा परेको छ। उता नेपाल वायु सेवा निगमका कर्मचारी पनि निगम घाटामा गएको भन्दै मुनाफाका लागि पहल नै नभएको गुनासो गर्छन्। खै नेपाल एयरलाइन्स दमाम गएको, दमाम हाम्रो साउदीमा त्यत्रो नेपालीहरू कार्यरत छन्, बरु त्यो गरौँ न, सेक्टर खुलाउँ। सधैँ एक घाटामा गयो भन्दा पनि कसरी चाहिँ माथि ल्याउन सकिन्छ त? 2-4वटा सेक्टर थपौँ न। नेपाल सरकारले त्यो पहल गर्न सक्नु पर्यो के। पर्यटन मन्त्रालय हाम्रो तालुक मन्त्रालय हो भने उसले पनि त पहल गर्नु पर्यो नि नेपाल वायु सेवा निगमलाई अरू सेक्टरमा उडाउँ। ठिक छ, जापान उड्यो, ठिक छ, हामी दमाम उडाउँ न, साउदी उडाउँ न त, दमाम उडाउँ, अरू सेक्टर थपौँ। जहाज हामीसँग छन् नि। यसरी नाफामुखी भनिएको सार्वजनिक संस्थानहरू एकपछि अर्को गरी घाटामा जानु व्यवस्थापनमा कमजोरी भएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउनुहुन्छ। व्यवस्थापनमा रहेको कमजोरी, त्यसमा दक्षता चाहिँ नै पूर्वक व्यवस्थापन गर्न नसकेको। त्यो व्यवस्थापनमा सबभन्दा पहिला त त्यहाँनेर नियुक्ति हुन्छ। त्यो सार्वजनिक संस्थानमा नियुक्ति हुँदा नै राजनीतिक ढङ्गले हुने, त्यो सम्बन्धित क्षेत्रको विज्ञलाई नियुक्ति नगर्ने, नियुक्ति गरिहाल्यो भने पनि त्यहाँ अनेक खालका दबावहरू दिने, कसले के काम गर्ने र कति चाहिँ नि उत्पादन गर्ने उसले भन्ने कुरा त निर्धारण हुनुपर्छ। त्यो धेरै जस्तो संस्थानमा त्यो छैन। त्यसले गर्दाखेरि प्रशासनिक खर्च बढ्दै गएको अवस्था छ। अनावश्यक हिसाबले सवारी साधनहरू, मेसिनहरू खरिद गरिएको अवस्था छ। मुलुक संघीय संरचनामा प्रवेश गरेसँगै सार्वजनिक संस्थानहरूको व्यवस्थापनमा अर्को चुनौती थपिएको छ। संस्थानले राज्यलाई हरेक वर्ष अर्बौं भार थप्दै गएका छन्, तर लगानी अनुसार प्रतिफल दिन सकेका छैनन्। अनावश्यक कार्यालय खर्च, व्यवस्थापकीय कमजोरी र व्यक्तिकरणका कारण संस्थानहरू घाटामा छन्। यसको समाधानका लागि उपयुक्त खोजी गरिनुपर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारीको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। फेरि पार्टी सभापति बन्ने आकांक्षा राखेका देउवाले बनाए मन्त्री परिषद विस्तारलाई चुनाव जित्ने हतियार। सत्तारूढ दलभित्रको दाउपेचको असर सिङ्गो देशले भोग्दै। चुनावमा एमाले विरुद्ध एक्लै लड्ने आँट कसैले पनि नगर्ने अध्यक्ष ओलीको दाबी। माधव समूहलाई 1-2 टरौँ भन्दै उनीहरू जाँदैमा टाउको मुडुवा नहुने टिप्पणी। ओलीले जाली तमसुक गरी आफूलाई ठगेको माओवादी अध्यक्ष दाहालको आरोप। माधव नेपाल भन्छन् दोस्रो पुस्ताका नेताहरूले धोका दिए। सुस्त गतिमै भए पनि कोरोना खोप लगाउने क्रम जारी। 50 लाख बढीले लगाए। खोप केन्द्रले आफ्नै नेम लाद्दा सर्वसाधारणलाई शास्ति। सार्वजनिक संस्थानको व्यवस्थापनमा चुनौती। हरेक वर्ष राज्यलाई अर्बौं भार थपिँदै, तर लगानी अनुसार प्रतिफल भने भएन। कोरोना संक्रमणको कारण लामो समयदेखि बन्द श्रीलङ्का र भारत बीचको सीमा नाका शर्तसहित खोलियो। पीसीआर रिपोर्ट भएका व्यक्तिलाई मात्रै आवत-जावत गर्न दिइने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटीको फराकिलो जित। सिटीसँग आर्सेनल 5-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।